श्रीगणेशाय नमः। श्रीवाग्देवतायै नमः। श्रीगुरुचरणकमलतलेभ्यो नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति दन्दातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं कान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वादरेण्यस्तवे सौम्यं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं सतयुवतिटवृतं ब्रह्मगोपालभेषम्। वर्णानामर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणिविनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धाविश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धास्वान्तस्थमीश्वरम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैले प्रेमले भनौं भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को समस्त स्थापित पूजित देवताहरू को राष्ट्रदेव पशुपतिनाथ को तीर्थमयी नेपाल जननी को शाण्डिल्य गोत्रीय समस्त पितृहरू को आयोजक परिवार को वैदिक सनातन धर्म को सबैले प्रेमले भनौं हर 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 महादेव शम्भो। जय जय श्री राधे श्याम। असंख्य गुणगण निलय परात्पर अखिलेश्वर भगवान श्रीहरि को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसका चरणमा सादर नमन। यज्ञ मण्डपमा आभाई स्थापित पूजित समस्त देवताहरूका चरणमा सादर वन्दना। व्यासासीन गुरुचरण वरणीय ब्राह्मण देवता गायनको माध्यमद्वारा भगवानका गुणानुवादहरूलाई पस्काउनु हुने कलाकार मित्रहरू आयोजक परिवार ममतामयी करुणामयी वात्सल्यमयी आमाहरू भावमय पिताजीहरू र यो श्रीमद् भागवत महापुराणलाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ बनाउने पवित्र उद्देश्यका साथ पाल्नुहुने तमाम धर्मानुरागी सज्जनवृन्द, आज हामी श्री नरप्रसाद परसाई र लक्ष्मीदेवी परसाई बाबा आमाको आफ्नो निजी निवासमा समस्त पितृहरूले सद्गति लाभ गरून् र सबैलाई सद्बुद्धि सद्भक्ति सत्प्रेरणा प्राप्त होस् भन्ने पवित्र उद्देश्यका साथ श्रीमद् भागवत महापुराणलाई आयोजना गरिएको आज 7वां दिनको हामी यो पहिलो सत्रमा उपस्थित भएका छौँ। यहाँभन्दा अगाडि प्रातःकालमा समस्त यहाँको पूजन यजन
आदरणीय गुरु श्री श्याम अधिकारी गुरुज्यूका नेतृत्वमा समापन गरी हामीले केही अंश पाठ श्री मोहन घिमिरे गुरुज्यूका मुखारबिन्दबाट श्रवण गरिसकेका छौँ। अब हाम्रो यो यानी कि आज अन्तिम दिन 7वां दिन श्रीमद् भागवत महापुराणको हामी कथालाई आज विश्राम दिने दिन हामी भगवानका कथाहरू श्रवण गर्नका लागि यहाँनिर उपस्थित भएका छौँ। हामीले हिजो भगवान श्री कृष्ण लीलामा भगवान श्री कृष्णका प्यारा लीलाहरू जसमा भगवानले रुक्मिणीका साथमा गरिएको विवाह महोत्सवलाई हामीले धुमधामसँगले हिजोको द्वितीयकालीन सत्रमा हामीले मनायौँ र यो पहिलो विवाह थियो भगवानको। यस पछाडि सज्जन यहाँदेखि अगाडिका कथाहरू धेरै कथाहरू छ र यो पुरा 7 दिनमा श्रीमद् भागवत महापुराणलाई कति ठाउँमा विश्राम गरिन्छ, पूर्णावती गरिन्छ, तर यहाँको एक दिन बेसी 7 दिन पूर्णतया कथा श्रवण गरेर 8वां दिन हवन गर्ने यो पवित्र उद्देश्य रहेको हुँदा आज हामी दिनभर कथा सुन्छौँ। तर भगवानका कथा यति छन् आज दिनभर भनेर पनि साध्य छैन, सकिँदैन। त्यसले गर्दा म सूत्रात्मक गतिले कति कथालाई समास अभ्यास योगत कतिलाई संक्षेपमा र कुनै हामीले सुन्दा अति लाभ हुने हाम्रो जीवनमा अत्यन्तै प्रभाव पर्ने प्रसङ्गहरूलाई म व्याख्या गरेर श्रवण गराउँछु। र सज्जन यस पछाडि भगवान श्रीकृष्णको दोस्रो विवाह जाम्बवतीका साथ भयो। यी जाम्बवानकी छोरी थिइन्। सत्राजितले सूर्यबाट प्राप्त गरेको सेमन्तक मणि, यो मणिको प्रसङ्ग लिएर भगवान श्रीकृष्णलाई कलङ्क लगाएकाले गर्दा कलङ्क प्रक्षालन गर्नका लागि जाम्बवान एकजना भालु थिए। यी राम अवतारका भालु यिनका गएर जाम्बवानका साथ युद्ध गरेर यिनले सेमन्तक मणि माग्नु। सेमन्तक मणि आफ्नी छोरीलाई दाइजो दिइसकेकाले गर्दा सेमन्तक मणिका साथमा छोरी पनि ल्याउनु पर्ने भएर भगवानले जाम्बवानकी छोरी जाम्बवतीका साथमा दोस्रो विवाह गर्नुभयो। तेस्रो विवाह यिनी सत्राजितकी छोरी सत्यभामाका साथमा भगवानको विवाह भयो। सज्जन चौथो विवाह भगवान हस्तिनापुरमा आएर इन्द्रप्रस्थ आएर एकपल्ट पाण्डवहरूसँग बस्नुभएको थियो। अर्जुनका साथमा जङ्गलमा वन विहारका लागि जानुभएको थियो। अर्जुन जमुनामा जलपान गर्न गएका एउटी देवी जमुनामा तपस्या गरिरहेकी थिइन्। यिनलाई कालिन्दी भनिन्छ, यिनको नाम जमुना पनि हो। यी कालिन्दी देवीले भगवान श्रीकृष्ण प्राप्तिका लागि तपस्या गरेको कुरा आएर भगवानलाई सुनाएपछि भगवानले यिनलाई दर्शन दिन जानुभयो र यिनी कालिन्दीका साथमा अर्को विवाह भगवानको सम्पन्न भयो र अर्को विवाह मित्रविन्दाका साथमा भयो। अर्को नग्नजितकी छोरी नाग्नजितीका साथमा भयो। त्यसपछि भद्रा श्रुतकृतिकी छोरी भद्राका साथमा र अर्की लक्ष्मणा मद्रादि नरेशकी छोरी लक्ष्मणाका साथमा भएर 8वटा विवाहहरू भए। यी सबै विवाहहरू परिबन्धमा परेर भएका विवाहहरू थिए। सजन यी 8वटा विवाहहरू औपचारिक भगवानका विवाह भए। यस पछाडि एकपटक भगवानले विचार गर्नुभयो। भौमासुरले राज्य गर्ने प्रागज्योतिषपुर नाम गरिएको ठाउँमा भगवानले जाने विचार गर्नुभयो र सत्यभामालाई साथमा रथमा राखेर प्रागज्योतिषपुर जानुभयो। यो भौमासुर दुष्ट थियो। सारा पृथ्वीका राजाहरूलाई नियन्त्रणमा गरेर अन्याय अत्याचारमा बाँचेको यो भौमासुरलाई उद्धार गर्न भगवान जानुभयो। भगवान जाँदा सज्जन सेनाहरूका साथमा जानुभएको थियो। द्वारमा यसका 5वटा द्वारहरू थिए। पृथ्वी एक ठाउँमा पर्वत बनाएर वरिपट्टि बााउन्ड्री लगाएको थियो परिधि। अर्को ठाउँमा तेज अहिलेको करेन्ट जोडेर करेन्टको बााउन्ड्री थियो। अर्को ठाउँमा जलको खाई बनाइएको थियो। वरिपरि जलको समुद्र जस्तो यसको नगरमा पस्ने ठाउँमा। यसका सीमाहरू अत्यन्तै जटिल थिए र 100 भन्दा बाहिरको सीमामा सज्जन मुर नाम गरेको असुर बसेको थियो। यसलाई द्वारपाल राखिएको थियो। यो मोरका 3टा शिरहरू थिए। अत्यन्तै पराक्रमी मुर नाम गरिएको असुर
भगवानले यो मोर नाम गरिएको असुरलाई सुदर्शन चक्र प्रहार गरेर यसको शिर छेदन गरिदिनु भयो। यो मोर नाम गरिएको असुरलाई विनाश गरेपछि भगवानको एउटा नाम थपियो मुरारी। मुरारी भगवानको मुर नाम गरिएको दैत्यको अरि भनेको शत्रु, त्यही भएर भक्तहरूले मुरारी भनेर भगवानको नाम पुकार्न थाले। भगवान भित्र गएर भौमासुरका साथमा विशाल युद्ध भयो। भगवानले भौमासुरलाई समेत उद्धार गरिदिनु भयो। भौमासुरले एउटा विशाल गल्ती गरेको थियो। सारा राजाहरूलाई जित्दै, राजाहरूलाई मार्दै, यिनीहरूकी राजकुमारी छोरीहरूलाई अपहरण गर्दै ल्यायो। यसले 16,100 राजकुमारीहरूलाई ल्याएर बन्दी बनाएको थियो र यसको लक्ष्य थियो यी देवीहरू 21,000 पुगेपछि सबैसँग सामूहिक विवाह गर्न। यस्तो दुष्ट्यै यो 16,000 पुग्दा पुग्दै भगवानले यो भौमासुरलाई उद्धार गर्नुभयो। भौमासुरको निधन भएपछि भगवान गएर सारा यी राजकुमारीहरूको जहाँ बन्दी बनाएको थियो ढोका खोलिदिने साथ राजकुमारीहरूले भगवानलाई अगाडि देखे। यिनीहरू भगवानले भन्नुभयो जाओ देवी हो, तिमीहरूलाई जहाँबाट ल्याएको थियो वहीँ जाओ। यी देवीहरू रुन कराउन थाले। यिनीहरू भगवानको स्तुति गर्न थाले। यिनीहरू स्तुति गर्दै भन्छन् भूयात् पतिरयं मह्यं धाता तदनुमोदता इति सर्वा पृथक् कृष्णे भावेन हृदयं दधो। यिनीहरू भन्छन् हे दयालु, यिनीहरू भित्रै भित्रै स्तुति गर्न थाले। हाम्रा पति अब संसारमा, पति बनेका संरक्षक यिनी भगवान श्री कृष्ण भन्नु। भगवानले भन्नुभयो जाओ देवी हो, आफ्ना आफ्ना घरमा आफ्ना आफ्ना ठाउँमा जाओ। त्यतिखेर यी देवीहरू भन्छन् हाम्रो त घर कहिले भत्कियो, हाम्रा बाबा आमालाई यो भौमासुरले कहिले विनाश गर्यो, अब जाउँ कहाँ जाउँ? कहीँ गाउँमा जाउँ, कहीँ घरकी अविवाहिता छोरी कहीँ गएर 1-2 दिन बसिन् भने त गाउँमा विभिन्न कलङ्कहरूका आवाज निस्किन थाल्छन्। हामीलाई त ल्याएर बन्दी बनायो। यद्यपि हामी पवित्र छौँ, तैपनि समाजका आँखालाई यो पवित्रताको कसौटी त देखाउने केही छैन। त्यसले गर्दा दयालु हाम्रो जाने ठाउँ कहीँ पनि छैन, हामी कहाँ जाउँ? हात जोडेर यिनीहरू प्रार्थना गर्न थाले। भगवानले यसो विचार गर्नुभयो देवी हो आर्तानाम शरणम त्वहम। भगवानले एउटा शपथ गर्नुभएको छ एकादश स्कन्धमा, संसारमा जसले कहीँ जाने ठाउँ पाउँदैन ती सबै मेरा शरणमा आऊ, म तिमीहरूलाई शरण दिन्छु। भगवानले भन्नुभयो देवी हो जाने ठाउँ कहीँ छैन, कहीँ छैन, त्यसो भए जाओ सबै द्वारिका जाओ, सबैलाई म स्वीकार गरिदिन्छु। यो सन्दर्भमा 16,100 देवीहरू द्वारिका पठाउनु भयो। भगवान यहाँबाट इन्द्रलोक सत्यभामालाई लिएर जानुभयो। यो भौमासुरले अदिति माताको कुण्डल अनि वरुणको छाता, वरुणको सिंहासनको चाँदीको छाता दुईटै काटेर पृथ्वीमा ल्याएको छ। सिधै यो कुण्डल पुर्याउनका लागि भगवान इन्द्रलोक जानुभयो। इन्द्रलाई गएर कुण्डल, अदिति माताको कुण्डल सुम्पिनुभयो, वरुणको छाता पनि दिनुभयो। त्यसपछि भगवानको खूब इन्द्रले सम्मान गरे। भगवान फिरेर आउँदै हुनुहुन्थ्यो। सत्यभामाले भनिन् स्वामी यो सुन्दर इन्द्रको बगैँचामा फुलेको यो पारिजात यो हामी कहाँ लान सकिँदैन द्वारिका? भगवानले भन्नुभयो देवी ठुलो कुरो छैन, लिएर जाउँ, त्यसो भए तिमीलाई साह्रै मन पर्यो भने। भगवान ल्याएर पारिजात उखेलेर रथमा राख्नुभयो। इन्द्र रिसाए, मेरो उद्यानमा आएर नसोधिकन मर्त्यलोकको व्यक्ति आएर उखेल्ने हो? अहिले पूजा गरेका अहिले भुले इन्द्र मोहित भई युद्ध गर्न आए। भगवानले युद्धको मजा चखाइदिनु भयो इन्द्रलाई। इन्द्र भयभीत भए। यस पछाडि फेरि प्रार्थना गरे दयालु लिएर जानुहोस्, मैले अघि जानिन छु, कति छिटो मेरो बुद्धि भ्रम भयो। सज्जन भगवानले ल्याएर सत्यभामाको अगाडि पारिजात रोपिदिनु भयो। सज्जन यता भगवान यस पछाडि द्वारिका फिरेर आएर यी 16,100 देवीहरूका साथमा भगवानले एउटै मुहुर्तमा, यहाँ ईश्वरीय त्याग यहाँनिर देखिन्छ। एउटै मुहुर्त 16,100वटा विवाहका कुण्डहरू एउटै मुहुर्तमा सबै यी देवीहरूका साथमा पानी ग्रहण गर्नुभयो। यानी कि 16,100 आफ्नो स्वरूप, उता 8वटी देवीहरूका साथमा भगवान अलग्गै यसरी पानी ग्रहण गर्नुभयो। र वैभवशाली भगवानको यो ऐश्वर्यपूर्ण लीला 16,100वटा महल बनाएर प्रत्येक देवीलाई भिन्न भिन्न महलमा भित्र्याउनु। देवीहरू अघि त 16,100 थिए, प्रत्येक ठाउँमा भगवान। यिनीहरू आश्चर्यचकित भई पछि भगवानको परिवार बढ्दै गयो। भगवानको परिवारमा प्रत्येक देवीबाट 10 भाइ पुत्र
एक भाइ छोरी, एउटी छोरी, सबैका सन्तति भई। अब भगवानको विशाल सन्तति बढेर गयो। रुक्मिणीका छोरा प्रद्युम्न थिए, यिनका छोरा अनिरुद्ध भई। अनिरुद्धका साथमा रोचना नाम गरिएकी देवी, यो रुक्मीकी छोरीका साथमा यिनको विवाह भएको थियो। र अर्की चित्रले यी उषा नाम गरिएकी बाणासुरकी छोरीका साथमा समेत विवाह भयो। यो यति सुन्ने साथ राजा परीक्षितले भन्नुभयो, यो बाणासुरका साथमा कसरी यी अनिरुद्धको विवाह भयो, यो सुनाइदिनुहोस् न। सुकदेवजी महामुनि भन्नुहुन्छ, बाणासुर भगवान शिवका भक्त हुन्। यिनले भगवानको विशाल उपासना गरे शिवको। भगवान शिव प्रसन्न भएर यिनलाई सारा शक्ति प्रदान गर्नुभयो। यिनले 10,000 1,000 सहस्र बाहुर बाँधिन ताण्डवे तोसेन मृडम, 1000वटा हात वरदान मागे, मलाई 1000वटा हात दिनुहोस् दयालु। शिवले भन्नुभयो, ठिकै छ, तिम्रो 1000वटा हात हो। बाणासुरले 1000वटा हात पाए। अब त यी 1000वटा हात पाएपछि फेरि शिवको उपासना गरे। पृथ्वीमा राज्य गर्दै थिए, केही दिन पछाडि विचार गरे, फेरि उपासना गर्नु। धमधामसँगले भोले बाबाको उपासना कसरी गरी भन्दा सुकदेवजी महामुनि भन्नुहुन्छ, ताण्डवे तोसेन मृडम, ताण्डव नृत्यमा यी 1000वटा हात एकैचोटि ताली लगाए। ताली लगाएर जोड जोडसँग नृत्य गर्दै गर्दै भोले बाबालाई प्रसन्न बनाए। भोले बाबा प्रकट हुनुभयो। भोले बाबाले भन्नुभयो, भक्त अब के चाहन्छौ? शक्ति पायौ, यत्रो 1000 हात पाएका छौ, राजा सम्राट छौ, अब के चाहन्छौ? यतिखेर बाणासुरले भने, दयालु म त एउटा जिज्ञासा सोध्न पो यहाँ म तपाईँको तपस्या गरेको, के सोध्न चाहन्छौ? मैले यत्रो 1000वटा हात पाएँ, युद्ध गर्नका लागि मैले हात मागेको थिएँ, युद्ध गर्ने कोही भएन, जता गयो सबै डरले भाग्छन्, पृथ्वीका दिग्गजहरू पनि सबै भाग्छन्, कोसँग युद्ध गरौँ? युद्ध गर्ने व्यक्ति देखाइदिनुहोस्। शङ्कर भगवान मुस्कुराउनु भयो। बाणासुर भन्छन् कि गुरु चेले एकपल्ट हात मिसामिस गरौँ। बाणासुरको कुरा सुनेर भगवान खित्का छोडेर हाँस्नु भएर दशा लागेको, तिमीलाई तिम्रो ध्वजा जुन दिन काटिन्छ आफ्नो रथको ध्वजा, त्यस दिन यी हात अब रहेनन् भन्ने कुरो, हातको चिरै मर्यो भन्ने कुरो तिमीले विचार गर्नु। भगवान शिवले यति भन्नुभयो। शिवलाई यिनले त यति मात्र होइन, वरदानमा मागे, त्यसो भए भोले बाबा मेरो संरक्षणमा त्यो युद्ध नआउन्जेलसम्म मेरो द्वारपाल भएर तपाईँ बस्नुपर्छ। भक्त पनि तामसी भक्त, यस्ता भक्तलाई तामसी भक्त भनिन्छ। जोसँग वरदान पायो उसैलाई चाहिँ उसले कजियायो, उसैलाई बन्दी बनाउन चाहन्छ, यो तामसी भक्त। भोले बाबाले भन्नुभयो, ठिक छ भाइ, तिम्रो घरमा म अब बस्ने भएँ। भगवान बाणासुरको द्वारमा हातमा गदा लिएर द्वारपाल भएर बस्नु। वरदान दिँदा दिँदै भोले बाबा, दयालु भोले बाबा, उनीलाई सिपाही बनाइदियो, आफ्नो अङ्गरक्षक बनाइदियो बाणासुरले। सज्जन, यिनकी छोरी उषा नाम गरेकी छोरी थिइन्। इनका मन्त्री अत्यन्तै चतुर मन्त्री कुम्भाण्ड नाम गरेका मन्त्री थिए। यी मन्त्रीकी छोरी थिइन् चित्रलेखा नाम गरेकी छोरी। यी दुवैजना समवयस्क थिए। यिनीहरू किशोर किशोरी अवस्था, यानि 13-14 वर्षदेखि 18-20 वर्षको समय, बीचको समय किशोर किशोरी अवस्थामा थिए। अलि उत्ताउलो समय। चित्रलेखा चित्र बनाउने काम गर्थे। उषा त राजकुमारी भइन्। यी राजकुमारकी अत्यन्तै नजिक निकटतम साथी। एक दिन सुतेको ठाउँमा उषाले राति मध्यरातमा एउटा सुन्दर पुरुषका साथमा विहार गरिरहेको यिनले देखे। यी आत्तिएर निन्द्रामै कराउन थालिन्। हे स्वामी, हे कान्त, हे रमण, हे प्रेष्ठ, निन्द्रामै उठेर कराउन थालिन्। कहाँ जानु भो कराउन थालिन्। चित्रलेखा आश्चर्यचकित भइन्। होइन, विवाह पनि गरेको छैन, स्वामी भन्छन्, हे नाथ भन्छन्, कसलाई पुकारिने? चित्रलेखाले आएर झकझक्याइन् बौलाइरहेकी उषालाई। झकझक्याउँदा चित्रलेखाले झकझक्याउने साथ उषालाई लाज भयो, बिउजिने साथ लाज भयो। कसलाई बोलायो कि तिमीले? हो तिम्रो स्वामी। चित्रलेखालाई जाइन, यी उषालाई जाइन। चित्रलेखा सोध्न थालिन्, को हो भन त? भोलिदेखि बेचैन भइन्। त्यो सपनामा देखेको व्यक्ति, यिनको जति घेरै आँखामा अगाडि पनि त्यही, पछाडि पनि त्यही, आँखा चिम्लिए पनि त्यही, आँखा बन्द गर्दा पनि त्यही स्वरूप। यति मोहित भइन् त्यो स्वप्नमा देखेको सुन्दर पुरुष। अब आश्चर्यचकित भइन्। चित्रलेखा भोलिदेखि त हृदय रोग भयो यिनलाई।
चित्रलेखाले फकाई फकाई सोधिन्, कसलाई देख्यौ भन। जो भए पनि यी चित्रलेखासँग यी मायावी पनि थिए, जसलाई पनि ल्याउन सक्ने यिनको खुबी थियो। पृथ्वीको जुन कुनामा पनि वायु वेगमा उडेर जान सक्थ्यो। यिनले उषालाई सोधिन्, देवी तिमीले कसलाई देख्यौ? यतिखेर यिनले भनिन्, देख्न त देखेँ चित्रलेखा, भन्न पनि अप्ठ्यारो लागिरहेको छ। यस्तो व्यक्ति देखेँ भनेर अहिलेसम्म मैले संसारमा त्यस्तो व्यक्ति देखेकै थिएँ। यति सुन्दर एउटा पुरुष देखेँ। चित्रलेखाले यसो विचार गरिन्, त्यसको स्वरूप तिमी भन्न सक्छौ? स्वरूप कसरी वर्णन गरौँ, फेरि सङ्कुचित हुन्छ। चित्रलेखाले यस पछाडि त्यतिखेर पृथ्वीमा भएका सुन्दर पुरुषहरूको चित्र लेख्न सुरु गरिन्। चित्र लेख्ने क्रममा यिनले सबैको चित्र लेख्दै देखाउँछौ। यो हो तिमीले देखेको पुरुष? होइन। यो हो? होइन। वसुदेवको चित्र बनाइन्। वसुदेवको चित्र देखेपछि कहीँ केही अलिअलि मिल्ला कि जस्तो छ। यी अलि सङ्कुचित भइन्। त्यस पछाडि भगवान् श्रीकृष्णको चित्र बनाएर देखाइन्। यो देख्दा त धेरै लजाइन्। यही परिवारको कोही व्यक्ति हुनुपर्छ। चित्रलेखाले यस पछाडि प्रद्युम्नको चित्र लेखे। यो प्रद्युम्न कृष्ण र अनिरुद्धको स्वरूप मिल्थ्यो। अब त धेरै सङ्कीर्ण भइन्। यही हो तिमीले देखेको? मुख स्वप्न थालिन्। होइन होइन, यो होइन। त्यसो भए अब अनिरुद्धको चित्र बनाएपछि यही चित्र हो मैले देखेको। अब त चित्रलेखालाई थाहा भयो अनिरुद्धलाई यिनले देखेकी रहेछन् स्वप्नमा। यी चित्रलेखा आफ्नै सखीको मनोकामना पूर्तिका लागि, यिनको इष्ट साधन गर्नका लागि, यी अनिरुद्धलाई लिनका लागि यहाँबाट द्वारिका गएर निजाइराखेको बेलामा मध्यरातमा अनिरुद्धलाई उठाएर यिनले चित्रलेखा यी उषाको महलमा ल्याएर राखिदिन्, राजकुमारीको महलमा। अब अनिरुद्धका साथमा यी उषा रहन थालिन्। राजालाई थाहा छैन यी बाणासुरलाई। केही दिन पछाडि यसो हेर्दा सबै सेनाहरूले, यिनका विशेष दूतहरूले सबैले निवेदन गर्न थाले, महाराज तपाईँकी छोरीको चालचलन ठिक छैन, विवाह गरेको छैन, कोही पर पुरुषसँग बसेको हामी देखिरहेका छौँ। यो सुन्ने साथ बाणासुर तिलमिलाएर उठे। मेरो राज्यमा आएर मेरी छोरीको महलमा आएर बस्नेवाला को? साह्रै रिसाएर धनुष बाण हातमा लिएर यी आफ्नै छोरीको महलमा गएर यसो हेर्दा त एउटा साह्रै सुन्दर पुरुषका साथमा आफ्नै छोरी छ। यिनले सज्जन गएर ललकार्न थाले। यिनले जब ललकार्न थाले, अनिरुद्धले पनि धनुष बाण उठाए। दुवैजनाको युद्ध प्रारम्भ हुँदै थियो। यिनले आफ्ना सेनाहरू सबै एकजना एक्लै अनिरुद्धको केही चलेन। यी अनिरुद्धलाई बाँधेर चौखुरियाएर राखे। यो को हो? पहिली पत्ता लगाउनु पर्छ, मार्नु हुँदैन। पत्ता लगाउनका लागि राखे। उता द्वारिकामा अनिरुद्ध हराएर सबै हाहाकार मचियो। भगवान् श्रीकृष्ण अनि प्रद्युम्न आफ्नो पुत्र हराएर अत्यन्तै दुःखी भए। द्वारिकावासीहरू सबै खोजिरहेका थिए। 6 महिना बित्यो यसै। अब त सज्जन एक दिन नारदजी पुग्नुभयो। नारदजीलाई भगवान्ले सोध्नुभयो। ती सुधर्म सभामा सबैले सोधे, नारदजी अनिरुद्ध कहाँ छन्? अनिरुद्ध हराए, कसले अपहरण गर्यो? यतिखेर नारदजीले मुस्कुराउँदै भन्नुभयो, बाणासुरको महलमा बाँधेर राखेको छ, कोही खोज्ने व्यक्ति आउँछ कि भनेर। यो सुन्ने साथ बलरामजी रिसाउनु भयो। भगवान् श्रीकृष्ण मुस्कुराउन लाग्नुभयो। सजन बलराम रिसाएर भन्न थाले, यो यदुवंशीसँग हात मिच्न चाहनेवाला बाणासुरको त्यसलाई म अहिले तत्काल विनाश गरिदिन्छु। भगवान् श्रीकृष्णले भन्नुभयो, होइन दाजु, कमसेकम शान्तिपूर्वक जाउँ। उनले के भन्न खोजेका हुन् बाणासुरको कुरा बुझौँ। सेना चतुरङ्गिणी सेना लिएर भगवान् श्रीकृष्ण, बलरामजी, अनिरुद्ध, यी प्रद्युम्न सबैजना यो बाणासुरको नगरीमा आए। बाणासुरको नगरीमा आएर सज्जन द्वारबाट भित्र प्रवेश गर्न खोज्छन्। भोले बाबाले द्वारबाट भित्र प्रवेश गर्न दिनु भएन। यहाँ त बाणासुर मेरा महाराज, भित्रका व्यक्तिले भित्र बोलाउनु पर्छ, नत्र भने यत्रो सेनाका साथमा तपाईँहरू भित्र प्रवेश गर्न पाउनुहुन्न, शङ्कर भगवानले भन्नुभयो। यता भगवान् श्रीकृष्णले पहिले भोले बाबा राम राम पहिले नमन गर्नुभयो। यस पछाडि भन्नुहुन्छ भित्र जान दिनुहोस्। भगवान् शिवले पनि भन्नुभयो, भगवान् श्रीकृष्ण तपाईँलाई पनि राम राम।
तर भित्र पस्न पाइँदैन। जो जे काममा बसेको छ सम्बन्ध आफ्ना ठाउँमा छ, जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी पुरा गरेन भने त्यो दण्डको भागी बन्छ। त्यसले गर्दा म त द्वारपाल हुँ यो बाणासुरको। भगवान श्रीकृष्ण छक्क पर्नुभयो, राम राम कति वैभव रहेछ, साक्षात शिवलाई द्वारमा राखेको छ। भगवान श्रीकृष्णले यस पछाडि भन्नुभयो, त्यसो भए भोले बाबा कसरी भित्र जाउँ त, उपाय बताइदिनुहोस् त बहिनी। यतिखेर भोले बाबा भन्नुहुन्छ, द्वारबाट भित्र सेनासहित प्रवेश गर्ने हो भने दुईटा उपाय हुन्छ। या त युद्ध गरेर द्वारमा रहेको द्वारपाललाई हताहत गरेर भित्र प्रवेश गर्नुपर्छ, या त युद्धमा जितेर प्रवेश गर्नुपर्छ, या त स्वामीको आदेश चाहिन्छ। म त यसै त छोड्दिनँ। अब भोले बाबाका साथमा युद्ध प्रारम्भ भयो। भोले बाबाका अनुचरहरू, भोले बाबा युद्धमा आउने साथ सबै अनुचरहरू आए। अब बाणासुरले पनि थाहा पाए भोले बाबाका साथमा कृष्णको युद्ध भएको। अब यता भोले बाबा जति अस्त्र शस्त्र प्रहार गर्नुहुन्छ सबै अस्त्र शस्त्रलाई भगवान श्रीकृष्ण प्रतिकार गर्नुहुन्छ। प्रहार र प्रतिकारको विशाल युद्ध चल्यो। सारा देवताहरू आकाशमा शङ्कर भगवानका साथमा भएको यो युद्धलाई हेर्न थाले। अब त हुँदा हुँदै शस्त्र अस्त्र छोडेर अब अरू नि युद्ध प्रारम्भ भए। शक्ति युद्ध चलिरहेको थियो। यतिखेर यता शङ्कर भगवानले शिव ज्वर छोडिदिनु, सबै सेनालाई ज्वरो छोडिदिनु। जुन ज्वरो रोग छ यो रोग छोडिदिनु भयो। यता भगवान श्रीकृष्ण मुस्कुराउँदै वैष्णव ज्वर छोडिदिनु भयो। वैष्णव ज्वर आउने साथ शिव ज्वर त्राही भयो। यसपछि साह्रै डराएर वैष्णव ज्वरलाई शिव ज्वरले सुन्दर स्तुति गर्छ। नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रम्। 4टा श्लोकमा वैष्णव ज्वरले स्तुति गरेको छ। सज्जन, ज्वराले धेरै सतायो भने, ज्वरो आयो भने यिनी 4टा श्लोकले फुकेर पहिले सबै निको गर्ने प्रचलन थियो। यिनी 4टा श्लोक, यो 4टा श्लोकले स्तुति गर्ने साथ शिव ज्वरले हात जोडेर भन्न थाल्यो, हे वैष्णव ज्वर मेरो रक्षा गर। यतिखेर वैष्णव ज्वर भन्छ, यो ज्वरको माध्यमद्वारा कसैले ज्वरो झारेछ भने त्यसलाई ज्वराले कहिले पनि पीडा नगरोस्। यो आशीर्वाद दिएकाले गर्दा यो उखती मन्त्रहरू, नि 4वटा मन्त्रहरू भगवान श्रीकृष्णले यस पछाडि जिम्मणास्त्र नाम गरिएको अस्त्र छोडिदिनु। यो अस्त्र छोड्ने साथ शङ्कर भगवानलाई हाई आउन थाल्यो। जिम्मण भनेको हाई हो। यो अस्त्रको प्रभाव हुन्थ्यो हाई आउने, आलस्य आउने। भोले बाबा हाई गर्न थाल्नुभयो। यता भगवान श्रीकृष्ण सेनाका साथ भित्र पस्नुभयो। अब यी बाणासुरका साथमा युद्ध भयो। भगवानले पहिले गएर यसो विचार गर्नुभयो, भोले बाबाको दिएको आशीर्वाद पूर्ण गर्नका लागि बाण प्रहार गर्दा बाणासुरको रथको ध्वजा काटियो बाणद्वारा। ध्वजा पृथ्वीमा झर्ने साथ अब बाणासुरले विचार गरे, मेरो हातको चिलाइ मर्ने दिन आजै रहेछ। भोले बाबाले यही आशीर्वाद दिएको थियो। यो युद्ध गर्न आयो। भगवानले सारा शस्त्र अस्त्र विनाश गरिदिनु भयो। यो बाणासुर त्राही भयभीत भएर अन्तिम अवस्थामा पुगेको थियो, मरणासन्न अवस्थामा पुगेको थियो। इनकी आमाको नाम थियो कोटरा। यी कोटरा सज्जन शिवको उपासना गर्ने वाली कोटरा अगाडि भगवान श्रीकृष्णले बाण छोड्ने बेलामा अगाडि आए। स्त्रीको हत्या युद्धमा निषेध गरिएको छ। कुनै अवस्थामा स्त्रीको हत्या शास्त्रमा निषेध छ। भगवान श्रीकृष्ण अगाडि कोटरा देख्ने साथ बाण अर्कोतिर मोडिदिनु भयो। जरासन्धले यी बाणासुरले भाग्ने मौका पाए र यी बाणासुर बचे। फेरि युद्ध गर्नका लागि आएका थिए। भगवानले एउटा बाण प्रहार गरेर यिनका हजारवटा हातहरू सबै काटिदिनु। सजन, यिनी कोटराले उपासना गरेको शिवजीलाई कोटेश्वर महादेव भनिन्छ र काठमाडौँमा कोटेश्वर महादेव भएकाले गर्दा त्यो ठाउँकै कोटेश्वर नाम रह्यो। यी कोटेश्वर, यिनी कोटरा बाणासुरकी आमाले उपासना गरेका शिवको नाम। अब सज्जन, यी बाणासुरका सबै बाहुहरू काटिन थाले। काटिँदै अब त चिच्छिद भगवान बाहुन शाखा इव वनस्पते। सुदर्शन चक्रद्वारा काटिएका बाहुहरू मानव कुनै एउटा गोठालाले घाँस झारीजी गरेर सबै शरीरै बुच्चे बनाइदिन लाग्नुभयो। शङ्कर भगवान आएर
भगवान श्री कृष्ण को जय जयकार का साथ में सुंदर स्तुति करे। शंकर भगवान ले स्तुति करने साथ भगवान श्री कृष्ण प्रसन्न भएर इनको मैले बाहु